imagekhabar.com। काठमाडौँमा रहेका धोबी समुदायका युवाहरू व्यवसायबाट पलायन हुन थालेका छन्। विगतमा जसरी कपडा धुलाई गर्न नपाइँदा र मेसिन खरिदका लागि लगानी गर्न नसक्दा उनीहरू पलायन हुन थालेका हुन्। गरिराखेको कामहरू चाहिँ नि सबै अहिले चाहिँ नि विभिन्न मानिसहरूले गरिदिएको छन्। त्यही गर्दाखेरि हाम्रो व्यवसाय पनि धेरै कम भयो, होइन? त्यही भएको कामले हाम्रो व्यवसाय नभएपछि हामीले अब बालबच्चा पाल्नु पर्यो, काम त गरेर खानु पर्यो। सधैँ यही काम हुन्छ भने त छैन, हुन त हुन्थ्यो तर सबैले गरिदियो यही नै काम। केहीले भने यसैमा भविष्य खोजिरहेका छन् तर सफल भइन्छ भन्ने उनीहरूलाई विश्वास छैन। भोलिको दिन त अब थाहा हुँदैन, अब त्यति पनि अहिले त तपाईँको कामले हाम्रो यस्तो प्रेसरले गर्दा पनि नहोला जस्तो पनि लाग्छ। भविष्यसम्म यो काम होला जस्तो लाग्दैन। त्यति त हुन अन्त 10-12 हजार एउटा होटेलमा 8-9 हजार कुनै 6-7 हजार यस्तो। ढुङ्गेडाँडामा बसेर भएर अनि हामीले त्यो हार्डले नै गर्थ्यो, अहिले आएर वासिङ मेसिन राखेर हामीले काम गरेछु। धोबी बस्ती र चौर कपडा सुकाउन मात्र नभई पर्यटनका लागि चर्चित थियो। विदेशीहरू उनीहरूको लुगा धोएको र ढुङ्गे धाराको दृश्य क्यामेरामा कैद गर्न पाउँदा खुसी हुन्थे। तर घर बनाउने प्रतिस्पर्धाले पानीको मूल सुकेपछि त्यो विगत एकादेशको कथा बनेको छ। घर निर्माणले गर्दाखेरि धाराको मुहान नजिकै छ, तपाईँहरूको त्यो मुहान चाहिँ कमसेकम बिथोलिएर त्यो मुहान अब बिसिलो गइसकेपछि पानीमा नआएको कारण त्यो। चौडो त ढुङ्गारामा 3-4 वटा संरक्षण छन्, अरू जम्मै अब यसरी नै घाँसपाटमा उठा छन्। धोबीचौर राजाले धोबीलाई कपडा सुकाउन भनेर दिएका थिए। दरबारको समेत कपडा धुनुपर्ने भएकाले राजाले जग्गा दिएका हुन्। अहिले त्यो कथन जस्तै बनेको छ। महानगरले बार बारेपछि बालबालिका खेल्न समेत प्रतिबन्ध लगाइएको छ। राजाहरूले सुकाएर खाने ठाउँ यो, अरूहरूले गर्नु पाउने यो जातलाई यसरी सुकाउने ठाउँ भनेर बक्सिस जस्तो दिइरहेको ठाउँ हो यो, यस्तो गरेर खानुपर्छ हामीले भनेर प्रमाण जुटाइरहेको हो। अब अहिले कसले आउँछ सागसँग, कोही आउँछ बेर्न बेरियो, अब सानो भयो न बच्चाहरूलाई छेड्न पाउने न आफूले लुगा सुकाउनु पाउने। परम्परागत व्यवसायलाई जोगाउनु पर्नेमा के युवाहरू एकमत छन्। यसका लागि सरकारले राहत दिनुपर्ने उनीहरूको माग छ। एलबी विश्वकर्मा, काठमाडौँ। फर मोर न्युज एन्ड अपडेट्स सब्सक्राइब लाइक एन्ड फलो।